नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। विश्व नै कोरोना महामारीबाट प्रताडित बनिरहेको अवस्थामा आफ्नो देशमा केही काम नभएपछि खाडीमा पसिना बगाउन हिँड्नेहरूको संख्या दिनदिनै बढिरहेको छ। यिनै सोझा साझा नेपालीलाई विभिन्न प्रलोभनमा पारेर आकर्षक तलब र सेवा सुविधा सहितका प्रलोभन देखाएर विदेश पठाउन मानव तस्करहरूको कमी छैन। यहाँ अझ रमाइलो पक्ष त के छ भने यिनै व्यवसायी सरकारले गरेका निर्णय उल्ट्याउनु पर्ने, ठग्न पाउनु पर्ने लगायतका मागहरू तिर्स्याएर आन्दोलन गरिरहेका छन्। वैध तथा अवैध रूपमा विदेशमा नेपाली कामदार पठाएर मनग्गी कमाएका व्यवसायीहरूलाई कोरोना महामारीले केही असर परेरै होला। सायद विभिन्न नाम र बहानामा नेपाली कामदारसँग लुट्न पल्किरहेका छन्। हुन त वैदेशिक रोजगारीमा गएकाहरू जाँदा आकाशमा र आउँदा बाकसमा फर्किरहेका दृश्य दिनदिनै बढिरहेका छन्। न त सरकारले गतिलो अनुगमन गर्न सकेको छ, न त सरकारले गरेको अनुगमनमा वैदेशिक रोजगार व्यवसायीले साथ नै दिएका छन्। यस्तै भुमरीमा रुमल्लिरहेको छ नेपालको वैदेशिक रोजगार। आजको फोकस न्यूज यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, गत मङ्सिर 8 गते कतार प्रहरीको रोजगारीमा कामदार पठाउने भन्दै नेपालका म्यानपावर व्यवसायीले पूर्व श्रम स्वीकृति नलिई धमाधम अन्तर्वार्ता लिइरहेका थिए। त्यही बेला वैदेशिक रोजगार विभागले प्राप्त सूचनालाई आधार मानी विभिन्न कम्पनीमा छापा हानेसँगै पूर्व श्रम स्वीकृति नलिई कामदारसँग अन्तर्वार्ता लिइरहेको भेटिएको थियो। एसओएस म्यानपावर लगायतले कानुन अनुसार पूर्व श्रम स्वीकृति नलिई अन्तर्वार्ता लिएको अभियोगमा वैदेशिक रोजगार विभागले कारबाही गरे पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीले उक्त कारबाही फुकुवा गरेका छन्। मङ्सिर 8 गते कतार प्रहरीको लागि पूर्व स्वीकृति नलिई अन्तर्वार्ता लिएपछि एसओएस माथि विभागले कारबाही गरी कम्पनीको श्रम इजाजत नै रोक्का गरेको थियो। यसरी ओली सरकारका श्रम मन्त्रीले गल्ती गर्ने कम्पनीलाई सजाय दिनुको सट्टा किन दिए उन्मुक्ति? उक्त मेन पावरमा छापा मार्दा के भएको थियो? विभाग किन मौन छ? हेरौं यो रिपोर्ट। वैदेशिक रोजगार नेपालीको लागि बाध्यता नै हो। गरिबी र नेपालमा रोजगारको सिर्जना नहुँदा वर्षेनी लाखौं युवा विदेशिन बाध्य छन्। त्यही लाखौं मध्ये हजारौं ठगिन्छन्। विभिन्न म्यानपावर कम्पनीले प्रलोभन देखाएर मोटो रकम असुल्ने अनि भने जस्तो काम पनि नहुने र कोही त रोजगारको लागि जान नपाएको अवस्था छ। कतिपय म्यानपावर कम्पनीले त झन अवैध रूपमा वैदेशिक रोजगारमा लैजाने भन्दै नाना थरीका लोभ देखाउने गरेका छन्। दुई देशबीच सम्झौता नै नभएको कामको लागि लैजान भन्दै आफ्नै दाजुभाइ ठग्न पछि पर्दैनन् यहाँका म्यानपावर व्यवसायी। त्यही म्यानपावरलाई वैदेशिक रोजगार विभागले कारबाही गर्छ अनि त्यही कारबाही गरिएको म्यानपावर व्यवसायीलाई श्रम मन्त्रालय सम्हालेका मन्त्रीले फुकुवा गरिदिन्छन्। नेकपा विभाजन भएपछि 7 जना मन्त्रीले राजीनामा दिए, जसको फाइदा उठाउँदै नियुक्त भएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीले गत पुस 12 गते पदभार ग्रहण गर्दै भनेका थिए म्यानपावर कम्पनीलाई पारदर्शी रूपमा काम गर्न भनिनेछ। मापदण्ड विपरीत भइरहेका ठगी लगायतका काम रोक्न प्रयास हुन्छ। तर मन्त्री चौधरीले ठगी रोकेर होइन, अवैध काम गर्ने र ठगीमा संलग्न म्यानपावर कम्पनीलाई चाहिँ यसअघि गरिएको कारबाही फुकुवा गरेर आफ्नो कामको सुरुवात गरेका छन्। हामीले गत मङ्सिर 9 गते फोकस न्यूज मार्फत अवैध रूपमा कतार प्रहरीमा पठाउन भन्दै ठगी गर्ने म्यानपावर कम्पनीमा विभागले छापा मारेको विषय प्रसारण गरेका थियौं। हेरौं त्यो बेला अनुगमनमा पुग्दा हामीले जे देखेका थियौं र आम दर्शकहरूलाई जे देखाएका थियौं।
त्यतिबेला जुन कम्पनीलाई कारबाही भयो त्यही कम्पनीलाई मन्त्रीले फुकुवा गरिदिए। मन्त्री चौधरीकै निर्णयमा कतारको प्रहरी सेवामा पठाउने भन्दै अवैध रूपमा अन्तर्वार्ता लिने 3 मध्ये एउटा म्यानपावर कम्पनीमाथिको कारबाही फुकुवा भयो। एसओएस म्यानपावर सर्भिस कम्पनीलाई 6 महिना विदेशमा श्रमिक पठाउन नसक्ने गरी वैदेशिक रोजगार विभागबाट भएको निर्णय मन्त्री चौधरीले सोझै उल्टाइदिएका छन्। मङ्सिर 8 गते विभागले आधा वर्षका लागि गरेको इजाजत पत्र निलम्बनको निर्णय मन्त्री चौधरीले प्रतिबन्ध सकिन 4 महिना अघि नै खुलाइदिएका छन्। मन्त्री चौधरीले गत माघ 8 गते मन्त्री स्तरीय निर्णयबाट कतार प्रहरीमा अवैध रूपमा नेपाली श्रमिक कतार लैजान लागेको ठहर भएपछि कारबाहीमा परेको एसओएस माथि गरिएको कारबाही गैरकानुनी र प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको भन्दै उल्टाइदिएको खुलेको छ। हेर्नुहोस् मन्त्रीको निर्णय। एसओएसले विभागको निर्णय विरुद्ध मन्त्रालयमा पुनरावेदन गरेको थियो। त्यसकै आडमा मन्त्री चौधरीले आर्थिक चलखेल गरेर एसओएसको निलम्बन फुकाएको श्रम मन्त्रालयका एक उच्च अधिकारी बताउँछन्। विभागले अवैध अन्तर्वार्ता चलाएको र श्रमिकसँग लाखौं रकम उठाएको भन्दै एसओएस सहित डीडी ह्युमन रिसोर्स र होप इन्टरनेशनल म्यानपावरलाई 6 महिनाका लागि निलम्बन गरेको थियो। नियमअनुसार निलम्बन फुकुवा नभएसम्म उनीहरूले वैदेशिक रोजगारीमा श्रमिक पठाउन पाउँदैनथे। तर मन्त्री चौधरीले विभिन्न तर्कहरू अघि सार्दै एसओएस विरुद्धको कारबाही मात्रै फुकुवा गरेका हुन्। मङ्सिर 8 र 9 गते होप इन्टरनेशनल ओभरसिज, डीडी ह्युमन रिसोर्स र एसओएस म्यानपावर कम्पनीले कतार पठाउने नाममा श्रम स्वीकृति नलिए कामदारसँग अन्तर्वार्ता लिइरहेको भेटिएको थियो। कतार सरकारकै सक्रियतामा अवैध प्रक्रियाबाट सुरक्षा मजदुर लैजाने प्रयास भएको विभागको प्रतिवेदनले औल्याएको थियो। कतारमा सुरक्षाकर्मी लैजान नेपाल सरकारले तोकेको प्रक्रिया छल्न खोजिएको प्रतिवेदनको निष्कर्ष छ। कतार स्थित नेपाली दूतावासले नयाँ श्रमिकको मागपत्र प्रमाणीकरण सुरु नगर्दै यहाँ अन्तर्वार्ता लिएको पाइएको थियो। विभागले छापा मार्दा कतारी दूतावासको 45 सिडी 009 नम्बरको गाडी होप इन्टरनेशनल परिसरमै भेटिएको थियो। त्यहाँ 4 जना कतारी नागरिक पनि भेटिएका थिए। उनीहरू कतारको आन्तरिक मामिला मन्त्रालय मिनिस्ट्री अफ इन्टेरियरका अधिकारी भएको र अन्तर्वार्ता लिन काठमाडौँ आएको तथ्य त्यतिबेलै नै बाहिरिएको थियो। तीनवटै म्यानपावरले कतारमा सुरक्षाकर्मी लैजान नेपाल सरकारले तोकेको प्रक्रिया छल्न खोजिएको विभागको निष्कर्ष थियो। त्यसकै आधारमा विभागले वैदेशिक रोजगार ऐनको दफा 61 को उपदफा 6 र 7 को प्रयोग गरेर कारबाही गरेको थियो। ऐनको उपदफा 6 मा भनिएको छ, यस दफा बमोजिम वैदेशिक रोजगार सम्बन्धी कसुरको अनुसन्धान र तहकीकात गर्ने अनुसन्धान अधिकृतले अनुसन्धानको क्रममा उचित र पर्याप्त कारण भएमा कुनै इजाजत पत्रवालाको इजाजत पत्र निलम्बन गर्ने उचित र पर्याप्त आधार देखाई विभाग समक्ष प्रतिवेदन पेश गर्न सक्नेछ। त्यसैगरी उपदफा 7 मा उपदफा 6 बमोजिमको प्रतिवेदनका आधारमा विभागले त्यस्तो इजाजत पत्रवालाको इजाजत पत्र बढीमा 6 महिनासम्म निलम्बन गर्न सक्ने उल्लेख छ। मन्त्री चौधरीले निलम्बन फुकुवा गरेको एसओएस म्यानपावर कम्पनी व्यवसायी हेमराज गुरुङको हो, जो यसअघिका श्रम मन्त्री रामेश्वर राय यादवका पनि प्रिय थिए। पटक पटक कैयौं ठगीको मुद्दामा मुछिएको यो म्यानपावर नेपालबाट सबैभन्दा धेरै श्रमिक विदेश पठाउने सूचीमा प्राय शीर्ष 5 भित्र रहन्छ। सञ्चालक गुरुङ गत असार 21 गते वैदेशिक रोजगार बोर्डको सदस्यमा विज्ञका रूपमा मनोनित भएका थिए। गुरुङले तत्कालीन श्रम मन्त्री रामेश्वर राय यादवलाई प्रभावमा पारेर बोर्डको सदस्य हात पारेका थिए। तर चौतर्फी विरोध भएपछि हेम गुरुङले असार 23 मा मनोनयनको पत्र नै नबुझी बोर्डमा जान असमर्थ जनाएका थिए। गुरुङकै सक्रियतामा काठमाडौँमा कतार भिसा सेन्टर क्युभिसी खोलिएको थियो। गत पुसमा विभागले तयार गरेको प्रतिवेदनमा यो भिसा सेन्टरलाई नेपालको श्रम कानुन र कतारसँगको श्रम समझदारीले नचिनेको भन्दै त्यसलाई वैधानिक दायराभित्र ल्याउन सुझाव दिइएको थियो। कतारको रोजगारीमा सिन्डिकेट लाद्न
खोजिएको बारे अध्ययन गरेर तयार गरिएको उक्त प्रतिवेदन श्रम मन्त्रालय र संसदको उद्योग वाणिज्य उपभोक्ता हित तथा श्रम सम्बन्ध समितिमा थन्किएको छ। यो त मन्त्रीको हरकत भयो। अब यही हरकत जस्तै छ मेन पावर कम्पनीको दादागिरी पनि। अवैध रूपमा काम गर्दा पनि मन्त्रीको साथ पाएर यस्तै अवैध धन्दा चलाउनेको संख्या सहजै अनुमान लगाउन सकिन्छ। यो त यही उदाहरणबाट प्रष्ट हुन्छ। अहिले त झन् मेन पावर कम्पनीहरू ठग्न पाउनुपर्छ भनेर आन्दोलन गर्न लाज पनि मानेनन्। उनीहरूका लाज लाग्ने मागसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी वैदेशिक रोजगारको विषयमा हुने ठगीमा मन्त्रीको साथ र व्यवसायको लाजमर्दो आन्दोलनको विषयमा केन्द्रित छौँ। हामीलाई विदेशिनु पर्ने बाध्यता छ, त्यही क्रममा ठगिनै पर्ने बाध्यता सिर्जना भइरहेको छ। विभागले यसो के राम्रो काम गर्न थालेको थियो, विभाग माथि नै जाइलाग्न पछि परेनन् व्यवसायहरू। उनीहरूका माग सुन्दा यस्तो लाग्छ विदेशिनु पर्ने बाध्यता त छँदै थियो, ठगिनु पर्ने बाध्यता पनि बनिरहेको छ। उनीहरूको माग ठग्न पाउनुपर्छ भन्ने सङ्केत गर्ने खालको छ। यहाँ केही नभएर विदेशिनु पर्ने हामीलाई ठगिने हो कि भन्ने डर त थियो नै, अब त ढुक्क बने भयो हामी ठगिँदै छौँ भनेर। यिनीहरूको मागले त्यस्तो देखाउँदैन र? सुन्दा अचम्म लाग्न सक्छ, तर वास्तविकता यही हो। ठग्न पाऊँ भन्दै म्यानपावर व्यवसायी आन्दोलनमा होमिएका छन्। हेरौँ यी दृश्य र यहाँ लगाइएका नाराहरू। यिनीहरू यसो भनिरहेका छन्, यस पछाडि नेपालीले पाएको दुःख उनीहरूले देखेका छन्, बुझेका छन्, तर अबुझ भन्दैछन्। एउटा प्रतिनिधि पात्रको घटना लिउँ। नुवाकोटको विदुर गाउँपालिका 7 तुप्सेका 44 वर्षीय श्यामबहादुर सापकोटा सन् 2014मा वैदेशिक रोजगारको लागि दुबई पुगेका थिए। हेभी ड्राइभरको कामको लागि म्यानपावर मार्फत दुबई हानिएका सापकोटाको भिसामा भएको समय नसकिँदै एजिबिलिटी ग्लोबल कम्पनीले काम गरेको पैसा नदिइकन कामबाट नै निकाल्यो। कामबाट निकालेपछि त्यहाँको श्रम अदालतमा न्याय माग्दै पुगेका उनलाई त्यहाँको श्रम अदालतले पनि न्याय दिएन। श्रम अदालतमा गएपछि त उनलाई कम्पनीले उनी बस्ने ठाउँबाट नै निष्कासन गरिदियो। झन्डै सडकमा बास बस्न पुगेका सापकोटा अन्ततः नेपाली राजदूतावासको ढोका ढकढक्याउन पुगे, तर त्यहाँबाट पनि उनले कुनै सहयोग पाउन सकेनन्। अन्ततः उनले काम गरेको पैसा नै माया मारी लकडाउन अगाडि नै नेपाल फर्किन बाध्य भए। कम्पनीमा जुन इमान्दारी काम गर्दा गर्दै मलाई चाहिने कम्पनीले कामबाट निकालेर मलाई निकालिदिएपछि मैले त्यहाँको श्रम अदालतमा गएँ। श्रम अदालतमा गइसकेपछि कम्पनीले श्रम अदालतमा मैले टाइपिङ गरेर चाहिँ श्रम अदालतमा गएँ। श्रम अदालतले जुन अब मलाई लामो समय लगायो, एक महिनामा चाहिँ तारिक दियो। तारिक दिएर 8-9 महिना भयो। श्रम अदालतमा मुद्दा गरिसकेपछि कम्पनीले रुमबाट पनि निकालिदियो। पछि 4-5 दिनमा बाटोमा सुत्नुपर्ने अवस्थाहरू पनि आयो। अनि त्यहाँबाट चाहिँ फेरि पछि कम्पनीले चाहिँ अनि श्रम अदालतले रुम दिलाउनु भनिसकेपछि अनि रुम दिएर चाहिँ केही सेवा गरेको थियो र म पछि अब त्यो आफ्नो त्यहाँ इन्कम नभइसकेपछि खाना लाउन समस्या हुने भइसकेपछि मैले चाहिँ अब मेरो पक्षमा न्याय नआउने, अब अदालतमा गयो भने पनि कम्पनीको मान्छे र त्यहाँको वकिल मात्रै कुरा हुने भइसकेपछि अनि मैले चाहिँ न्याय नपाउने भइसकेपछि अनि मैले चाहिँ नेपाली दूतावासमा गएँ। नेपाली दूतावासमा गएपछि नेपाली दूतावासले चाहिँ अब मैले यो सबै यो काटेका पैसाहरू र टिपका पैसाहरू, वेटिङ चार्जहरू लगायत मैले कम्पनीमा पटक मागेको कुराहरू सब चिज चाहिँ मैले यो श्रम अदालतले यसो गर्यो। यसै चाहिँ मैले न्याय पाएन, हजुरहरूले चाहिँ मलाई न्याय दिलाइदिनु पऱ्यो भन्दाखेरि 7 नम्बरको उसमा पठाउनु भयो। 7 नम्बरमा त्यहाँ हाम्रो वकिल साहब हुनुहुन्छ, मोहम्मद अली कि के भन्ने हुनुहुँदैछ। उहाँले चाहिँ अब यो हामीले यो देशमा केही पनि गर्न सक्दैनौँ भनेर भन्नुभयो।
यहाँको कानुनसँग केही गर्न सक्दैनौँ भनेर भन्नुभयो। झट्ट सुन्दा पत्यार लाग्दैन, नपत्याई सुख पनि छैन। श्यामबहादुर त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्ता लाखौं नेपालीको अवस्था यो भन्दा अझै बढी दर्दनाक छ। यो विषयमा नेपाल सरकार पनि जानकार छ, तर सरकार चुपचाप छ। उता म्यानपावर व्यवसायको हालिमुहाली दिन प्रतिदिन बढ्दो छ। अहिले म्यानपावर व्यवसायीहरू कारबाही र अनुगमन खुकुलो बनाउनु पर्ने सहित विभिन्न 21 बुँदे माग राखेर आन्दोलनमा होमिएका छन्। पीडितका पक्षमा लागेर आफूहरूलाई सताएको भन्दै व्यवसायीहरू विभाग विरुद्ध उत्रिएका हुन्। व्यवसायीहरूले आफ्नो माग पूरा नभए विभागमै तालाबन्दी गर्नेदेखि देशै ठप्प पार्नेसम्म चेतावनी दिइरहेका छन्। उनीहरूले महानिर्देशकले मनपरी ढङ्गले काम गरेको, विभागमा आर्थिक चलखेल बढेको जस्ता आरोप लगाएका छन्। म्यानपावरलाई शाखा खोल्न दिनुपर्ने र श्रमिकसँग वैधानिक रूपमा उठाउन पाइने शुल्क बढाउनु पर्ने सम्मका माग छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले विभागका महानिर्देशक कुमार प्रसाद दाहालले आफूहरूको मागलाई बेवास्ता गरेकाले आन्दोलन गर्न परेको बताउँछ। विभागमा हुन सक्ने काम पनि आर्थिक चलखेलका लागि मन्त्रालयतिर पन्छाउने गरिएपछि त्यसका विरुद्ध एक ढिक्का भएर आन्दोलन गर्नु परेको सङ्घको दाबी छ। वैदेशिक रोजगार विभागले अख्तियारको दुरुपयोग गरी सुनवाईको मौका नदिई व्यवसायीको धरोटी कट्टा गर्ने, जरिवाना गर्ने, कम्पनीको काम कारबार रोका गर्ने जस्ता कार्यहरू तत्काल बन्द गर्ने, दण्ड जरिवाना गर्ने, कम्पनीको काम कारबार रोका गर्ने कार्य अन्तिम विकल्प हो। त्यसैले वैदेशिक रोजगार विभागले उजुरी र गुनासोको सन्दर्भमा व्यवसायीलाई 7 दिने पत्र, 3 दिने पत्र र 24 घण्टे पत्र पठाउँदा समेत उपस्थित नभएमा गैर जिम्मेवारी हुने व्यवसायीहरूको धरोटी कट्टा गर्ने, जरिवाना गर्ने, कम्पनीको काम कारबाही रोका गर्ने। अहिले म्यानपावर व्यवसायको प्रमुख माग महामारीका बेला आएका ठगीको उजुरीको फर्स्यौटका लागि छुट्टै समिति बनाउनु पर्ने भन्ने हो। महामारीका कारण कामदार अल्पत्र परेर फर्किनु पर्दा म्यानपावर कम्पनीले मात्रै खर्च र क्षतिपूर्ति दिन नसक्ने भएकाले व्यवसायीको सहभागितामा छुट्टै कमिटी बनाएर उजुरी अध्ययन हुनुपर्ने माग गरिएको छ। व्यवसायीका माग यति मात्रै छैनन्, कामदार विदेश पठाउँदा उठाउन पाउने सेवा शुल्क बढाउन पनि माग गरेका छन्। सरकारले 2072 जेठमा मलेसिया र 6वटा खाडी मुलुकका लागि फ्री भिसा, फ्री टिकटको व्यवस्था अनिवार्य गरेको थियो। अहिले ती देशमा श्रमिक पठाउँदा 10,000 रुपियाँसम्म मात्रै शुल्क उठाउन पाइने नियम छ। तर विदेशका कम्पनी फ्री भिसा र फ्री टिकट आए पनि म्यानपावर कम्पनीले चर्को असुलिरहेका छन्। कतिपय अवस्थामा व्यवसायीले फ्री भिसा र टिकट नै भए पनि कामदारसँग असुल्ने गरी डिमान्ड ल्याइरहेका छन्। नक्कली कागजात बनाएर डिमान्ड ल्याउँदा पनि सरकारले कारबाही गर्न सकेको छैन। कारबाही त परको कुरा, विभागले गरेको कारबाहीलाई समेत मन्त्रीले उल्टाइदिने गरेका छन्। सरकारले म्यानपावर कम्पनीमाथि पर्याप्त कडाई नगर्दा हजारौं कामदारबाट लाखौं रकम उठाएर 10,000 को बिल थमाइदिने गरेका छन्। म्यानपावरबाट ठगिएर विदेशमा बिचल्लीमा पर्ने घटना पनि बढ्दो छ। म्यानपावर व्यवसायीले जथाभावी पठाउँदा विदेशमा जोखिमपूर्ण काम गर्नुपर्ने, भनेअनुसार तलब नपाउने, कहिले नसोचेको पीडा खेप्नुपर्ने, स्वदेश फर्किन कठिन हुने, कतिपय अवस्थामा जेल सजाय भोग्नुपर्ने र ज्यान समेत गुमाउने सम्मका अवस्थाबाट नेपाली कामदार पीडित छन्। कतिपय युवा ठगिँदा पनि आवश्यक प्रमाण नभएपछि निरीह बन्ने गरेका छन्। हाताहाती पैसा लिने तर त्यसको कुनै प्रमाण नराख्ने गर्दा धेरै युवा ठगिँदा न्यायबाट वञ्चित हुने अवस्था छ। म्यानपावर व्यवसायीहरू भने सरकारले गरेका व्यवस्था व्यवसाय अनुकूल नभएको बताइरहेका छन्। विभागले सञ्चार माध्यम सहितको अनुगमन बन्द गर्नुपर्ने उनीहरूको माग छ। अनुगमन गर्दा जाँदा मिडिया साथमा लिएर गई, केही मिडियालाई भिडियो खिच्न लगाई, व्यवसायीको हुर्मत लिने, अपमानजनक शब्दहरू बोल्ने, धम्क्याउने, व्यवसायीको चरित्र हत्या हुने गरी गलत र भ्रामक प्रचार प्रसार गर्ने, ब्ल्याकमेलिङ गर्ने जस्ता कार्यहरू तत्काल बन्द गर्ने। विभाग भने व्यवसायको दबावमा अनुगमन र कारबाही नरोकिने बताउँछ। पछिल्ला दिनमा कारबाही बढेपछि व्यवसाय अत्तालिएको विभागको दाबी छ। तर श्रमिकको हितका लागि काम गर्दा आइपर्ने सबै चुनौती सामना गर्न तयार रहेको विभाग बताउँछ। विभागका अनुसार कोरोना महामारीका बेलामा ठगीका घटना ठप्प जस्तै भएका थिए। गत चैतमा विदेशमा जान श्रम स्वीकृति बन्द गरिएपछि साउनसम्म वैदेशिक रोजगारीमा युवा जान नपाउँदा ठगी पनि रोकिएको थियो। भदौबाट श्रम स्वीकृति खुलेपछि भने पुरानै कथा दोहोरिएको छ। विदेशबाट डिमान्ड आउने क्रम बढ्न थालेपछि म्यानपावरदेखि दलालसम्म सलबल आएका छन्। करिब 6 महिना व्यवसाय ठप्प भएकाले विदेशबाट थोरै माग आउने कारण देखाएर धेरै असुल्ने प्रवृत्ति बढेको छ। मलेसिया र खाडीमा पहिले जसरी नै कतिपय म्यानपावर कम्पनी ठगीमा सक्रिय हुन थालेको विभाग बताउँछ। युरोपेली मुलुकहरूमा पठाउने बाहनामा पनि चर्को ठगी भइरहेको छ। कामदार कति मरेको छ मसँग प्रमाणहरू छन्। 200-250 फाइलहरू छन् तल। अहिले यी मिडियाहरू छ, गएर हेर्नुहोस् कामदारले कति दुःख पाएछ, तपाईहरुले कति पैसा असुल गर्नु भएको छ। त्यसले गर्दा कहाँ गएर उजुरी गरोस्
र त्यो कति दुःख पाएर यहाँ आउँछ बिना प्रमाण एजेन्टहरू राखेर अघोषित एजेन्टहरू राखेर कति पैसा असुल गरेका छन् भन्ने विषय मसँग प्रमाणहरू छन्। अहिले म्यानपावर कम्पनीहरूले कामदारको पासपोर्ट जम्मा गरिरहेका छन्। पासपोर्ट कब्जामा लिएर तुरुन्तै मेडिकल गर्न लगाई कमिसन लिने पुरानै धन्दा हो। डिमान्ड नल्याउने म्यानपावर कम्पनीले पनि माग छ भन्दै पासपोर्ट तानेर पैसा असुल्न अनेक बहाना गर्न थालेका छन्। भिजिट भिसामा युएई पठाउने क्रम पनि बढेको छ। युएईमा पुगेर काम नपाएपछि ठगिएको थाहा पाएका युवा विभागमा क्षतिपूर्ति माग्दै पुगेका छन्। अहिले विदेशमा पनि राम्रो कामका लागि श्रमिकको धेरै माग छैन। आकर्षक तलब सुविधाको प्रलोभन देखाएर ठग्ने काम भने भइरहेको विभाग बताउँछ। विभागमा 6 महिनामा 187 वटा उजुरी दर्ता भएको छ। त्यसमध्ये विभागले 89 वटा उजुरीको कारबाही गरेको छ। म्यानपावर कम्पनी विरुद्धका ती उजुरीमा कुल 5 करोड 61 लाख रुपियाँ क्षतिपूर्ति दाबी परेकोमा 89 वटा उजुरी फरफार हुँदा 60 लाख 55 हजार असुल भएको जानकारी विभागले दिएको छ। विभागका अनुसार म्यानपावर कम्पनीहरूलाई रु 44 लाख जरिवाना पनि गरिएको छ। महामारी साम्य हुँदै गर्दा वैदेशिक रोजगारीका नाममा व्यक्तिगत रूपमा दलालहरूले ठग्ने क्रम पनि बढेको छ। व्यक्तिगत ठगीतर्फ विभागमा 6 महिनामा 145 वटा उजुरी दर्ता भएकामा 27 वटा फरफार भएका छन् भने 32 उजुरी वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दाका रूपमा दर्ता भएका छन्। न्यायाधिकरणले यस वर्ष मात्रै दोषीबाट श्रमिकलाई 40 लाखसम्म क्षतिपूर्ति दिलाएको छ। महामारी साम्य नभए पनि नेपाली युवा कामका लागि विदेश दिनुको विकल्प छैन। महामारीका बीच पुनः श्रम स्वीकृति लिएर 32,500 युवक विदेश गइसकेको तथ्याङ्क विभागसँग छ। 14,000 भन्दा बढी युवक नयाँ श्रम स्वीकृति लिएर विदेश उडेका छन्। त्यस्तै 1800 भन्दा बढी युवा श्रम इजाजतको वैधानिकरण गरेर विदेश फर्किएका छन्। खाडी स्थित नेपाली दूतावासहरूले मागपत्र प्रमाणीकरण गरिरहेकाले अब विदेशी युवाको संख्या बढ्ने देखिन्छ। त्यो सँगै ठगीको श्रृङ्खला पनि बढ्दै जाने वैदेशिक रोजगार विभागका अधिकारीहरूको अनुमान छ। दर्शकवृन्द, वैदेशिक रोजगारमा रहरले सायद कोही पनि नजाला। जो जान्छन् बाध्यतामा जान्छन्, जो त्यहाँ पुग्छन् दुःखकै समुद्रमा पौडी खेल्छन्। त्यति हुँदाहुँदै पनि अब त नठगिकन विदेश जाने वातावरण नै बनेन। कारबाही गरेका मेनपावरलाई फुकुवा गर्ने मन्त्री छन्, ठग्न पाउनुपर्छ भनी आन्दोलन गर्ने मेनपावर व्यवसायी छन्। अब ठगिएका कहाँ जाने? मन्त्रीले जस्तै लाज नमान्न पनि सक्छ यो सरकारले। अनि मेनपावरले उठाएको मुद्दालाई सम्बोधन गर्न सक्छ र मेनपावर कम्पनीलाई ठगी खाओ भनेर ठगी गर्ने आधिकारिक निकाय बनाइदिन सक्छ। त्यसैले ढुक्क हौँ, हामी वैदेशिक कामदारकै रूपमा जन्मिएका हौँ अनि ठगिनकै लागि। र अन्तिममा तिनै ठगिएका नेपालीले पठाएको रकमबाट अर्थतन्त्र चलाउने सरकारले अब लाज मान्नुपर्छ। उनीहरूका आँसु पुछ्न सक्नुपर्छ। ठग्दै व्यवसाय चलाउने कम्पनी र ठगी गर्ने कम्पनीलाई छुटकारा दिने मन्त्रीलाई पनि कानुनी कठघरामा ल्याइनुपर्छ। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।